दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। बितेको 2075 लाई फर्केर हेर्ने हो भने राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा प्रतिपक्षीय दल नेपाली कांग्रेसले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विज्ञप्ति समेत जारी गर्नुपर्ने अवस्था आयो। सरकारप्रति आक्रामक बनेको नेपाली कांग्रेस बहुमतको सरकार किन यति छिटो आलोचनाको घेरामा पुग्यो? यसै गरेर राज्यको 3 प्रमुख अंग न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका यी लगायतको कार्यशैली कस्तो रह्यो? यसै गरेर शक्ति पृथकीकरणको सिद्धान्त कहाँ कसरी लागू भयो र सन्तुलनको आवश्यकता कतिको महसुस हुन्छ न्यायपालिकामा? यी लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं र कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। वर्तमान सरकारले समृद्धिको प्राथमिकता दिइरहेको बेला सरकारको काम गर्ने शैली र व्यवहारको आलोचना हुनुको पछाडि के देख्नुहुन्छ? के भने जत्तिकै असन्तुष्टि बढेकै हो? अब असन्तुष्टि त यस्तो छ, त्यो मान्छेको महत्वाकांक्षासँग सम्बन्धित कुरो हो। हामीले कति अपेक्षा गर्दछौँ सरकारसँग, सरकारको क्षमता कति छ, सरकारले कति दिन सक्दछ। अब सन्तोष र असन्तोषको आधार चाहिँ त्यो हुन्छ। तर अब हामीले सरकारलाई सामान्य रूपमा जुन हैसियत प्राप्त छ, जुन रूपमा यसले काम कारबाहीहरू अगाडि बढाएको छ, त्यो हेर्दाखेरि धेरै कुराहरूमा धेरै मान्छेका अपेक्षाहरू पूरा हुन सकेका छैनन्। अब त्यो हुन नसकेको कारणहरू कार्यशैली मात्र नभएर नीतिगत पनि हुन सक्दछ, कानुन निर्माण पनि हुन सक्दछ। अहिले आएका जुन जल्दा बल्दा समस्याहरूको बारेमा सरकारले कस्तो किसिमको एउटा दृष्टिकोण राखेको छ भन्ने कुराहरू पनि हुन सक्दछ। मलाई लाग्दछ अपेक्षाहरू प्रशस्त छन् र सरकारले चाहिँ जुन किसिमले आश्वस्त बनाउन सक्नुपर्ने हो त्यो हुन सकेको छैन। तपाईले कुरा गर्दै गर्दाखेरि, जस्तो व्यक्तिगत रूपमै कुरा गर्दाखेरि 2075 लाई फर्केर हेर्दा तपाईले व्यक्तिगत रूपमा एज अ कानुनविदको रूपमा कसरी पाउनुहुन्छ? अब यस्तो छ, कानुन निर्माणको हिसाबले भन्नुहुन्छ भने त धेरै कामहरू भएका छन्, धेरै कामहरू भएको छ र यो असाध्यै यो कानुन निर्माणलाई मात्र आधार बनाउने हो भने यो वर्ष भनेको धेरै सृजनात्मक मान्नु पर्दछ। किनभने दर्जनौं कानुनहरू बनेका छन्, जस्तो मौलिक अधिकारको प्रधानमन्त्रीज्यूले भनेको आधार खडा भएको भन्ने कुरा आधारहरू खडा भएको छ र कानुन बनाउने भन्ने कुरो तपाईको छुमन्तर गरेर त हुँदैन। त्यसका प्रक्रियाहरू छन् र त्यो प्रक्रियामा धेरै कानुनहरू अहिले पनि छन् र कतिपय बनिसकेका छन्। जस्तो भनौं मौलिक अधिकार कार्यान्वयन गर्ने कानुनहरू सरकारले बनाएकै हो। अब त्यसको क्वालिटीका बारेमा, त्यो कति राम्रो छ भन्ने बारेमा धेरै मान्छेको धेरै दृष्टिकोणहरू छन्, तर त्यो अभ्यासरत देखिन्छ सरकार। त्यस्तै अब सँगसँगै तपाईको संवैधानिक अंगहरूको सम्बन्धमा पनि छ र अन्य पक्षमा चाहिँ विकास निर्माणका बारेमा पनि छ। जस्तो अहिले कानुन निर्माणकै कुरा गर्ने हो भने यो जुन लगानी सम्मेलनलाई फोकस गरेर सरकारले चाहिँ केही एउटा नयाँ कानुनहरू पनि चाहिँ ल्याएको छ र केही नयाँ किसिमका आश्वासनहरू पनि अर्थव्यवस्थालाई दिएको देखिन्छ। त त्यो छ, त्यसको क्वालिटी हामी का बारेमा हामी कमेन्ट गर्न सक्दछौँ। किनभने त्यो एकपल्ट ल्याएको सबै कुरो एकदमै राम्रो हुन्छ भन्ने पनि छैन र कतिपय कुरामा सरकारले नीतिगत रूपमा अलिकति एउटा पोजिसन क्लियर गर्न नसकेको भन्ने पनि देखिन्छ। तर आएको चाहिँ हो, त्यसलाई हामी पोजिटिभली हेर्न सक्छौँ। जस्तो सरकारले भने जस्तो मौलिक हक कार्यान्वयनका लागि निकै कानुनहरू बनेकोमा उपलब्धि एकातिर मानिरहेको छ भने अर्कोतर्फ कानुनी राज्यको आवाज नै भएन भनेर आलोचना भइरहन्छ। किन यो खालको समस्या देखिरहेको छ? हैन, कानुनी राज्य मलाई लाग्दछ सामान्य रूपमा सामान्य मान्छेले सरकारले कति ठूलो काम गरेको छ गर्दैछ भनेर बुझ्दैन। उसले बुझ्ने सरकारसँग जहाँ जहाँ उसको इन्टरफेस हुन्छ, जहाँ जहाँ सरकारलाई उसले अनुभव गर्दछ, सडकदेखि तपाईको सदनसम्म हो, त्यो ठाउँमा चाहिँ सरकारले के गरेको छ त्यो कुरो बढी हेरिरहेको हुन्छ। हामी सानातिना कुराहरू जुन हुन्छन् सुशासनका कुराहरू हो, त्यसमा हेर्यौं भने त्यहाँ टिप्पणी गर्ने ठाउँहरू प्रशस्त छन्। किनभने हाम्रो जुन प्रशासन व्यवस्था छ त्यसले डेलिभर गरेन,
त्यो रुखो देखियो त्यो अहिले पनि पुरानै शैलीमा छ, यसले रूपान्तरण देखाउन सकेको छैन भन्ने कुरो व्यापक रूपमा चर्चाको विषय हो र त्यसमा धेरै असहमत हुनुपर्ने कारण छैन। एकातिर यो हो, अर्कोतिर कानुन र व्यवस्था तपाईँको के छ भने त्यो त धेरै ठुलो एउटा जङ्गली शासनमा पनि राणा शासनमा पनि तपाईँको बन्दुक देखाएर शान्ति त थियो नि। त्यस्तो शान्ति भन्दा पनि एउटा सृजनशील जनताले सरकारसँग सहकार्य गर्ने अवसरहरू कुन रूपमा प्राप्त छ त्यसरी हेर्नु पर्दछ। अब त्यसमा टिप्पणी गर्ने ठाउँहरू हामी देख्दछौँ र अहिले जुन कानुनको शासनमा चाहिँ को सम्बन्धमा जुन टिप्पणी भइरहेको छ त्यसको कारण त के हो भने हामी अदालतमा न्यायाधीशहरूको नियुक्तिदेखि लिएर अनि तपाईँको एउटा न्याय पाउने मान्छे जुन एउटा लड्को छ हो उनीहरूको दृष्टिकोण चाहिँ हेर्नुभयो भने त्यो धेरै राम्रो छैन। त्यो सबै सरकारले सृजना गरेका समस्याहरू होइनन्, तर सरकारले समाधान गर्नुपर्ने समस्याहरू हुन्। जस्तो अहिले भनौँ न्यायाधीश नियुक्तिकै कुरामा कतिपयलाई असन्तोष छ। यो कानुनको शासन भनेर हामीले के हो भने लठीको शासन मात्र होइन नि त, त्यो त के हो भने सहकार्यको शासन पनि हो। त्यो सहकार्यमा टीका टिप्पणी गर्नुपर्ने ठाउँहरू छन् सरकारले आफैले दिएको। हामीले सरकारलाई हेर्ने भनेको त्यो सरकार चाहिँ चुनावमा जाँदाखेरि जुन म्यानिफेस्टो सार्वजनिक गरेको थियो हो त्यो सार्वजनिक गरेको म्यानिफेस्टोको आधारमा यो सरकारले आफ्ना नीति तथा कार्यक्रम अगाडि बढाएको छ कि छैन, के गर्यो त भनेर भन्यौं भने अनि टिप्पणी गर्नुपर्ने अवस्था आउँछ। हजुर, जस्तो यहाँले भनेकै कुरालाई निरन्तरता दिने हो भने पनि राज्यको प्रमुख अङ्गका रूपमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यसमा आफ्नो कामको तर्जुमा गरिसकेको छ। नीति निर्माण बनाउने कार्य होस्, कार्यान्वयनको पाटो होस्, न्यायिक हिसाबले हेर्ने पाटो होस्। यहाँ शक्ति पृथकीकरणको सिद्धान्त जुन मैले अघि भूमिकामा भने यो कतिको लागू भइरहेको छ कि भनेको जत्तिकै एक अर्काले काम गर्न सकिरहेको अवस्था हो त भन्ने कुराहरू पनि प्रश्न उठिरहेको छ। हुन त राज्यका 3 अङ्गहरू पूर्ण स्वतन्त्र हुनुपर्छ भन्ने खालको अभिव्यक्ति आउँदा आउँदै बेलगाम हुनु हुँदैन है भन्ने खालको अर्को कुरा पनि आउँछ। हो, त्यसमा पनि टिप्पणीहरू छन्। मैले आम मान्छेले कसरी हेरिरहेको छ भन्ने कुरालाई हामीले जहिले पनि महत्त्व दिनुपर्छ, किनभने दृष्टिकोणहरू तपाईँ यथार्थले मात्र बनेका हुँदैन। दृष्टिकोण बन्ने विविध कारणहरू हुन्छन्। या त त्यसलाई सामना गर्नु पर्यो, या त प्रष्ट रूपमा डटेर भन्नु पर्यो कि यहाँ राम्रो भएको छ। जस्तै हामी अब तपाईँले शक्ति पृथकीकरणको कुरा गर्नुभयो, हामी अहिले न्यायपालिकाले न्याय गर्ने काममा भए गरेका जुन काम कारबाहीहरू छन् त्यसको बारेमा सरकारको चाहिँ एउटा आग्रह र पूर्वाग्रहले काम गरेको छ भन्ने दृष्टिकोणहरू निरन्तर रूपमा आइरहेको छ र त्यो आइरहेका कारणहरू चाहिँ के हुन् भनेर सरकारलाई थाहा छ। र त्यस्तो जस्तो भनौँ अहिले सीके राउतको मलाई लाग्दैन कि सरकारले डिसिजन यो रूपमा गर्नु भन्ने आधारमा सर्वोच्चले डिसिजन गर्छ। तर धेरै मान्छेले कसरी हेर्छन् भने त्यो कुखुरा हराउनु र स्याल कराउनु सँगसँगै किन भयो भनेर भन्छन्। मान्छेले को रिलेसन हेर्छ नि त। हो, त्यस्ता कुराहरूमा सरकारले आफूलाई प्रष्ट अभिव्यक्ति दिन नसकेको अवस्था पनि छ। कतिपय यति बलियो सरकार छ कि हामीले के खोज्दछौँ भने सरकार रियाक्टिभ चाहिँ नबनोस्, सरकारले आफूलाई स्पष्ट गरोस्, तर रियाक्टिभ हुनु राम्रो होइन। त्यस्तै अब प्रतिपक्षले उठाएका इस्युहरू छन्, अब उसले लगातार आफ्ना कुराहरू भनिरहेको छ, त्यसमा सरकारले इन्गेज गर्नुपर्छ। बलियो जो छ उसले चाहिँ अनि प्रतिपक्षलाई इन्गेज गर्ने हो, त्यो रिभर्स गरेर रोल चाहिँ हेर्न मिल्दैन। हो, ती कारणहरूले गर्दा टिप्पणीहरू भएका छन्। अनि मैले भने सामाजिक आर्थिक क्षेत्रमा पनि त विभिन्न कुराहरू हामीले देखिरहेका छौँ कि जस्तो भनौँ प्रधानमन्त्री एकदमै ठुलो व्यक्तित्व उहाँले किन निर्माण गर्नुभयो भने त्यो नेपाललाई चाहिँ यो ब्लकेट गरेको बेलामा जुन उहाँले अभिव्यक्तिहरू दिनुभयो, देशको एउटा चाहिँ ढाड सोझो पार्ने एउटा उहाँको स्पष्ट चाहिँ आधारहरू कसरी हामीले कायम गर्दछौँ भनेर चाहिँ राजनीतिमा जुन उहाँको अभिव्यक्ति आयो, त्यो मैले क्रस बोर्डर ट्रेनदेखि लिएर बुढी गण्डकीको कुरादेखि लिएर चिनको बाटो जुन ट्रान्जिट राइटका कुराहरू उल्लेख गरिएका थिए, ती सबै कुराहरू त्यो बेला मान्छेले किन एउटा आशा र आड भरोस पाए, ती कारणहरूले पाए। आज ती कारणहरू कहाँ छन्
भनेर भन्यो भने भन्न सक्नु पर्यो सरकारले। जस्तो भनौँ मैले एउटा सामान्य नागरिकको हिसाबले हेर्नु पर्यो भने हामीले भित्र के भइरहेको छ थाहा हुँदैन नि। हामीलाई कति कुरो थाहा हुन्छ भने साँच्चीकै जो सार्वजनिक रूपमा अभिव्यक्ति गरिएका छन् या डकुमेन्टेसन गर्दाखेरि सार्वजनिक प्रयोगका लागि केही दिएको छ भने त्यसका आधारमा टिप्पणी गर्न सकिन्छ। जस्तो मैले हेर्नु पर्यो भने बुढी गण्डकीको त्यत्रो चाहिँ हामी 1200 मेगावाटको चाहिँ के अरे जुन हामीले भनिरहेका छौँ एउटा जलविद्युत आयोजनाको कुरो कहाँ पुग्यो, हामीले केही पनि अपडेट छैन, मिडियामा केही पनि आएको छैन, तपाईँहरूले केही टिप्पणी गरेको हामी देखिरहेका छैनौँ। किनभने सरकारले सम्भवतः त्यसलाई प्रायोरिटीका रूपमा लान सकेको छैन। हामी भन्दै थियौँ ग्यासको समस्या सधैँ 5 वर्षपछि सधैँका लागि समाधान हुन्छ। अब त्यो 2 वर्ष त गइसक्यो, अब 3 वर्षमा समाधान हुन्छ त? ऱ्यासनल मान्छेले, विवेकसम्मत मान्छेले अनि विवेकलाई नै आह्वान गर्ने हो। अनि 3 वर्ष अनि त्यो बुढी गण्डकी कहाँ पुग्यो त? त्यो चुनाव जित्ने हत्कण्डा मात्र थियो। मान्छेले सोध्छन् त, हार्स हिसाबले सोद्धछन्, रुखो भएर सोद्धछन्। त्यस्तै क्रस बोर्डर रेलवेको कुरो 4 वर्ष अगाडि नेपाल सरकारलाई चाहिँ टास्क फोर्सले प्री फिजिबिलिटी रिपोर्ट दिएको हो र त्यसका बारेमा अलग मान्छेले अलग कुरा भनिरहेका छन्। अब त्यो डिपिआर कहिले बन्ने रहेछ? त्यो डिपिआर को कुरो हुनु पर्दैन। अनि एमओयू हामी बोल्नका लागि बोल्छौं तर कार्यान्वयनको बाटोमा फितलो भएका कारणले जनताले यसैलाई कमजोरीको रूपमा लिएको हो। प्रधानमन्त्रीले आजसम्म निर्वाचनमा जाँदादेखि आजसम्म के बोल्नु भएको छ त्यसको हिसाब किताब छ नि त। हो, त्यसमा क्याटेगोरिकल्ली भन्नु पर्यो, चेकलिस्ट बनाउनु पर्यो सरकारले र भन्नु पर्यो यो विषयमा हामीले यति गरेका छौँ। बिर्सेको छैन, ढाँटेको पनि होइन। हामी कटिबद्ध छौँ, कामहरू भइरहेको छ। यदि त्यो भयो भने मान्छेले भन्छ हो सबै कुरा एक दिनमा सलाई कोरे जस्तो क्वारेर आगो त्यसरी बल्दैन हैन। डेभलपमेन्टको आगो अलिकति दन्दनी बाल्नलाई धेरै चाहिँ प्रयास गर्नुपर्छ। त त्यो प्रयास हुँदैछ भन्ने कुरोमा आउन सकेको छैन। त जस्तो मैले म्यानिफेस्टोको कुरा गरेँ, सारा कुराहरू छन् र ती कुराहरू हुन सकेका छैनन्। र विकास निर्माण अहिले चाहिँ हाम्रो सरकारको उपलब्धि यदि ड्यू प्रोसेस कानुनको शासन सुरु भएको छ, त्यसमा प्रक्रियाहरू स्पष्ट भएका छन्, सबै मान्छेले आफ्नो अधिकारको दाबी गर्ने बाटो पाएका छन्, अदालतहरू स्वतन्त्र छन् र काम गर्ने शैली नेपाल सरकारको मात्र होइन कि यो नेपालको प्रशासन छ। हो, त्यो प्रशासन चाहिँ यदि त्यो बाटोमा उन्मुख छ भने अनि मान्छेले भन्छन् हो जे होला हामी 4 वर्षपछि 5 वर्षपछि 10 वर्षपछि हामीले सोचे जस्तो होला, तर प्रक्रिया त सुरु भएको छ। हो, त्यो प्रक्रिया तर्फ आश्वस्त गराउनलाई पनि चाहिँ सरकारले सकिरहेको अवस्था छैन। अहिले आएर मान्छे अलिकति डेस्परेट हुँदैछन् र त्यो सुन्ने बानी सरकारले गर्नुपर्छ, रियाक्ट गर्ने होइन कि सुन्ने। र वास्तवमा यस्तो किन भयो भने हामीसँग स्रोतको कमी छैन, साधनको कमी छैन, पैसा अथाह छ अहिले हाम्रो डेभलपमेन्ट बजेटको हैन। तपाईँहरूले चाहिँ टिप्पणी गरिराख्नु भएको छ कि हाम्रो पुँजीगत खर्च हुनै सकेको छैन। करोडौं अरबौंका पैसाहरू छन् नेपाल सरकारको थैलीमा। अब त्यो चाहिँ त्यो पुग्न सके, त्यो खर्च हुन सकेको छैन। खर्च भए पो त्यसले अनि मल्टिप्लायरको चाहिँ इफेक्ट दिन्छ। त्यो हुन नसकेका कारणले गर्दा अनि टिप्पणीहरू अब बढ्दै जाने नै देखिन्छ। हजुर, म यहाँसँग फेरि पनि आउँछु। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ राज्यको प्रमुख 3 अङ्गले कसरी काम कर्तव्य अगाडि बढाइरहेको छ र वर्तमान सरकारको अवधारणालाई प्रतिपक्षको भूमिका के रहेको छ, कसरी हेरिरहेको छ। 6 प्रश्नको समय अझै बाँकी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, 6 प्रश्नमा पुनः स्वागत छ। हामी कुराकानी गरिरहेको छौँ वर्तमान सरकारको कार्यशैली, यसै गरेर जनताले हेर्ने दृष्टिकोण यी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। र कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। हजुर, हामी कुरा गरिरहेका थियौँ न्यायालयका कुराहरू, राज्यको कार्यशैलीको कुराहरू, जनताले कसरी हेरिरहेका छन् भन्ने कुराहरू, कानुनी राज्यको आवाज नभएको भन्ने विषयमा। अब कुरा गर्दाखेरि कार्यपालिकाको कुरा गर्दाखेरि जस्तो सुशासनमा कमजोरी भएको गुनासो छ भनेर एकातिर भनिरहेको छ र म अर्को प्रश्न पनि यसैमा अलिकति जोड्न चाहन्छु। हामीसँग समय एकदमै छोटो छ। व्यवस्थापिकाले कानुन नीति नियम बनाउन कस्तो खालको सहयोगी भूमिका गर्नुपर्छ भन्ने खालको प्रश्न पनि म यसैमा जोडेर समग्र रूपमा बताइदिनुहोस् न, के छ अवस्था? अब व्यवस्थापिकाको हकमा के छ भने 3 तहको संघीयताको यदि अवधारणालाई हेर्ने हो भने हाम्रो संघीय व्यवस्थापिकाले धेरै काम गरेको छ र यो निरन्तर बक डाउन नै छ। उसँग
एजेन्डामा धेरै कुराहरू छन् र समयको अभाव भइरहेको अवस्था पनि छ। अब सानोतिनो एउटा विषयान्तर हुन्छ तर कामहरू भइरहेकै देखिन्छन्। तर तेस्रो तहमा चाहिँ एकदमै गाह्रो छ। के देखिन्छ भने कि तेस्रो तहले साँच्चीकै उसले कानुन निर्माणमा पनि कुनै माइलस्टोन चाहिँ हासिल गर्न सकेको छैन, न त उसले विकास कार्यहरूमा गर्न सकेको छ। र त्यसको दुईटैको कारण चाहिँ संघीय सरकारको दृष्टिकोण, अझ संघीय प्रशासनको दृष्टिकोणका कारणले यस्तो गर्न नसकेको भन्ने कुरो हुँदैछ। जस्तो भनौँ न, अनुसूची 8 का बारेमा कानुन निर्माण गर्ने एकल अधिकार छ नि त के अरे तेस्रो तहको शासनलाई, तर तेस्रो तहका सरकारहरूले त्यो पनि गर्न सकेका छैनन्, किनभने माथिबाट अनावश्यक रूपमा नियन्त्रण भयो, अनावश्यक रूपमा गाइडेन्स भए र संघीय प्रशासन अलिकति त्यस विषयमा चाहिँ खुला हुन सकेन। यसो भन्दै गर्दाखेरि कानुन निर्माणको प्रक्रियामै रहेका र निकै कानुनहरू बनिसकेको अवस्था छन्, तर हामी संघीय प्रणालीमा गइसकेपछि जस्तो हामीले प्रहरी ऐनको कुरा गर्छौं, नागरिकता विधेयकका कुराहरू गर्छौं, यी खालका कुराहरूमा समस्या उठिरहेका छन्, संघीय अधिकार क्षेत्रका कुराहरू छन् र प्रदेश स्थानीय तहसम्म पुग्दाखेरि कानुन अभावकै कारणले गर्दाखेरि हलचल नभएको स्थिति छ भन्ने खालका गुनासोहरू आइरहँदाखेरि यसलाई कति छिटो समेट्नुपर्छ? यसलाई त चाँडोभन्दा चाँडो गर्नुपर्छ। मलाई लाग्दछ सरकारले एकल जुन अधिकार क्षेत्रका विषयहरू छन् त्यसमा अगाडि बढ, हामी नमिलेका कुरा मिलाउँदै जान्छौँ भनेर भन्नुपर्छ। त्यसलाई छेक्ने रोक्ने भन्दा पनि सरकारले अलिकति फेसिलिटेट गर्नेपट्टि जानु पर्यो। सहजकर्ताको भूमिकामा सरकार देखिएन। धेरै किसिमले चाहिँ के भयो भने स्थानीय रूपमा त्यो भोट मागेर आएका जनप्रतिनिधिहरू डेलिभर गर्न चाहन्छन्, अर्को चुनावका लागि आधार तयार गर्न चाहन्छन् र उनीहरूले किन सकेका छैनन् भने माथिका क्लिक्सहरू धेरै भए हो। त्यो कुरालाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर सरकारले हेर्नुपर्छ। उत्साहको हिसाबले हामी तेस्रो तहमा भयङ्कर ठुलो उत्साह देख्दछौँ, रूपान्तरणका लागि पनि देश विकासका लागि पनि। तर के छ भने काम गर्ने जुन एउटा कानुनी आधार तयार गर्ने कुरामा पछाडि परिरहेको रोकिएको अनुभव छ त्यहाँ। र म फेरि न्यायपालिकातिर नै इङ्गित गराउन चाहन्छु। लामो समय कानुनवेत्ताको रूपमा काम गरिराख्नु भएको छ। न्यायपालिकाको आलोचनाले के संकेत गर्छ? जबकि न्यायपालिका र कार्यपालिका भित्र दुईवटा मिलेर कुरालाई कसरी हेर्न सकिन्छ, मिलेर काम गरिरहेको भनेर मैले इङ्गित गरिरहेको छु। यहाँ त शक्ति सन्तुलन गर्नुपर्ने कुरा हो, नियन्त्रण गर्नुपर्ने कुरा हो, तर मिल्नु। अब न्यायपालिकाको के छ भने न्यायपालिका हाम्रो एकीकृत न्यायपालिका हो र यसको जुन एकीकृत प्रकृति छ त्यो हाम्रो देशको संघीयताको चाहिँ कार्यान्वयनका लागि त्यो धेरै फलदायी बनाउन सकिएको छैन। त त्यो बनाउनका लागि अहिले हामी एउटा त अदालत स्वतन्त्र हुनुपर्छ जुनसुकै हालतमा। दोस्रो, यो जुन न्यायमा पहुँच नभएको जुन समुदाय छ त्यसलाई पहुँच दिनु पर्यो। त्यसका लागि न्यायालय आफैलाई समावेशी बनाउनु पर्यो। न्यायालय आफैलाई अहिले संघीय आवश्यकता सम्बोधन गर्ने किसिमको बनाउनु पर्यो। त्यहाँनिर टीका टिप्पणी गरिएको हो अहिलेको जुन आएको छ। अब टीका टिप्पणी त जे गर्दा पनि हुन्छ, तर हामीले के हेर्नु पर्यो भने समग्रमा अहिलेको अवस्थालाई हामी सम्बोधन गरिरहेका छौँ कि छैनौँ। राजनीति अब सरकारले मिलोमतेको आवाज सिके राउत प्रकरणसम्म पाइएको अवस्था छ। मैले त सिके राउतका सम्बन्धमा प्रधानमन्त्रीले ठुलो साहस गरेको देख्नुहोस्, कति ठुलो एजेन्डा अहिले बिस्तारै चाहिँ के भनेदेखि त्यो व्यवस्थापन भएर गएको छ। अब टीका टिप्पणी सरकारै नराम्रो भनेर भन्ने भन्दा पनि सरकारलाई यदि नराम्रो हुन सक्ने कुरामा जागरुक बनाउनु पर्यो, उसलाई जहिले पनि सतर्क बनाउनु पर्यो। टिप्पणी गर्नु त राम्रो कुरा हो, खास गरी त राम्रै अर्थमा लिनु पर्दछ। तर यो न्यायपालिकाका हकमा चाहिँ सरकारले त्यो के भने त्यसको जुन एउटा स्वतन्त्रता छ त्यसलाई जहिले पनि सम्मान गरेकै देखिनु पर्दछ र सरकारको आग्रह पूर्वाग्रह त्यहाँ देखिनु हुँदैन। हामी सफल छौं त त्यो विषयमा? हो, त्यो विषयमा हामी धेरै मान्छेले कमेन्ट गरिरहेका छन् र न्यायालयमा राजनीतिक मान्छे जाने बाटो खुलिसकेको छ। न्यायाधीश नियुक्तिको प्रकरणलाई भर्खरै अधिवक्ताहरूले यसै गरेर विभिन्न कानुन व्यवसायले असन्तुष्टि पोखेका छन् र अहिलेको न्यायिक नेतृत्वका बारेमा पनि धेरै टिप्पणीहरू भएको छ। मलाई लाग्दछ हामीसँग भएको पुल सानो छ, तर जुन छ त्यसले राम्रो गर्यो भने त्यसै पनि त्यो सकारात्मक हुँदै जान्छ। त्यतातर्फ चाहिँ सरकारले त्यसको बारेमा आश गर्ने हो र जुन आधारहरू छ त्यो सिर्जना गरिदिने हो। त्यो चाहिँ हुन सकेको अवस्था देखिँदैन। हामी जसरी अब महाभियोगका प्रकरणहरू भए देशमा, जसरी आतंक गरियो एउटा स्वतन्त्र रूपमा काम गर्नुपर्ने स्थितिका मान्छेहरूलाई त्यसले त के देखिन्छ भने हाम्रो त्यो कल्चर पनि निर्माण गर्दै जानुपर्छ सरकारले, त्यो भएन।
हजुर, न्यायपालिकाको सवालमै कुरा गर्दाखेरि संवैधानिक परिषदको सिफारिसमा न्यायाधीश नियुक्ति हुने, थ्योरी राजनीतिक त्यहाँ आग्रह पूर्वाग्रह नियुक्तिका प्रकरणमा पनि देखिने र यसले भावी समग्र रूपमा लाँदाखेरि जस्तो प्रधान न्यायाधीशकै कुरा गर्दाखेरि पनि अब अहिले जस्तो कन्फर्म 17 वर्षका लागि कन्फर्म जस्तो वरियताकै होला, तर नियुक्ति त आधार त एउटा राजनीतिक ऊ छ। त्यसले गर्दाखेरि कस्तो खालको संवैधानिक परिषदको कुरा गर्नुहुन्छ भने संवैधानिक परिषद व्यापक रूपमा यदि संविधानको आदर्शलाई हेर्नुभयो भने यसले संगठनका रूपमा काम गर्न सकेको छैन। यो चाहिँ के तुरुपको पत्ता भने जस्तो यो जथाभावी जुनसुकै प्रक्रियाले मान्छेको नियुक्ति गर्ने हो भने त्यो परिषद चाहिँदैन थियो। त्यहाँ छलफल हुने एउटा चाहिँ मोडस अपरेन्डी पनि चाहियो, निर्णय गर्ने प्रक्रिया पनि चाहियो र प्रतिपक्षको प्रतिनिधित्व पनि हुनु पर्यो। स्वतन्त्र होस् भनेर खडा गरिएको हो, किनभने बाहिरको हिसाबमा हेर्ने हो भने सरकारले नियुक्ति डाइरेक्ट गर्छ हैन। के भने संवैधानिक परिषद भनेको प्रधानमन्त्रीकै परिषद हो। त्यो अधिक प्रधानमन्त्रीको परिषद भएको हुनाले प्रधानमन्त्रीको हैसियतलाई चुनौती दिने होइन कि हो, त्यो प्रधानमन्त्रीका प्रस्तावहरू उचित रूपमा सम्बोधन हुन्, त्यसको छलफल होस् र सही क्यान्डिडेट पुगुन् त्यो ठाउँमा भन्दा प्रधानमन्त्रीले मेरा लागि नियुक्ति गरिदिने होइन, गर्न त आफ्नै लागि गर्नुहुन्छ। तर के कुरामा चाहिँ स्पष्टता हुनु पर्यो भने नियुक्त भएको व्यक्ति प्रधानमन्त्रीका मान्छेमा पनि बेस्ट हुनु पर्यो नि त। हो, त्यो हुन सकेन। अहिले त के हो भने क्याडर बेस्ट भयो, मान्छे प्रमोसनको रूपमा हेर्न लागे। संवैधानिक अङ्गमा जाने मान्छे पनि के भयो भने अब सचिव भइसके त्यही जाने हो, सहसचिव भइसक्यो त्यही जाने हो। त्यसो भए खुला रूपमा एउटा जुन एउटा स्वतन्त्र व्यक्तित्वको परीक्षण गर्ने ठाउँमा चाहिँ तपाईले जब आफ्ना कार्यकर्तालाई लैजानुहुन्छ, जब त्यस्ता मान्छेहरूलाई लैजानुहुन्छ जो चाहिँ तपाईको निजामतीको संस्कृतिबाट आएका छन् भने अब निश्चित रूपमा त्यसले परिणाम दिन सक्दैन। त नेपाल सरकारका चाहिँ जुन सुयोग्य मान्छे छन् त्यहाँ नजाउन् भन्ने होइन, प्रशस्त जाउन्, तर केही न केही त त्यसका लागि पनि त गेस्टेसन पिरियड चाहिएला। प्रमोसनको रूपमा त हुनु हुँदैन। त्यो ठाउँको इज्जत राखे त त्यसले राम्ररी डेलिभर गर्छ। त संवैधानिक परिषद त टोटल्ली अहिलेको हामी अनुभव हेऱ्यौँ भने त्यो राम्रो काम गर्न सकेको छैन एकदमै। अब हामी जुडिसियल काउन्सिलमा पनि धेरै टिप्पणी गऱ्यौँ, त जुडिसियल काउन्सिलमा पनि के हो भनेदेखि भागबण्डा भयो। यसमा चाहिँ अब भागबण्डा हुने अवस्था पनि छैन। यो त के हो भने जस्ता मान्छे प्रस्ताव गरे त्यस्तै मान्छे जाने भए त त्यो एउटा स्क्रिनिङको प्रोसेस त के भयो त? केही पनि भने संविधानको आकांक्षा स्क्रिनिङ नभएका मान्छेले यो देशमा शासन गरून् भन्ने हो त। हजुर, र समग्रमा अन्तिममा एकदम छोटकरीमा 2075 लाई हेर्नु पर्दाखेरि वर्तमान अवस्था प्रतिपक्षले हेरेको भूमिका मलाई लाग्छ शान्ति र व्यवस्था देशमा आएको छ। त्यसतर्फ चाहिँ सरकारले केही न केही एउटा चेन्ज देखाउन सकेको छ। अब जुन चाहिँ डेलिभरेबल हुन्छन् आम जनताको आवश्यकताका साना कुराहरू तत्काल सम्बोधन गर्ने, ठुला कुराहरूमा कटिबद्धता मैले भने चेकलिस्ट बनाएर काम गर्ने त्यो संस्कार स्थापित गर्नु पर्यो। अब सरकार त अब योभन्दा बलियो सरकार के हुन सक्दछ देशमा? र चेक एन्ड ब्यालेन्सको कुरालाई पनि लागू गर्नु। चेक एन्ड ब्यालेन्स यदि प्लान्ड काम भयो भने चेक एन्ड ब्यालेन्स छ नि, यत्रो बलियो प्रतिपक्ष छ, उसका लागि स्थान हरण गर्नु भएन, उसलाई ठाउँ दिनु पर्यो। र सरकारले काम गर्दाखेरि एउटा विरोध गर्ने मान्छेको विरोध पहिले सुन्नु पर्यो अनि निर्णय गर्नु पर्यो। त्यो भएन भने त त्यो प्रतिपक्ष किन चाहियो? हामी टोटलिटेरियन सिस्टममा जान्छौँ त्यस्तो भयो भने। त त्यो बलियो सरकारका लागि पनि बलियो प्रतिपक्ष आवश्यक छ, उसको ठाउँ हरण गर्नु हुँदैन। हस्, कार्यक्रममा समय दिनुभयो धेरै धेरै धन्यवाद। दर्शकवृन्द, बितेको 2075 साललाई विभिन्न दृष्टिकोणबाट प्रतिपक्षी दलले निराशाजनक रहेको भन्दै केही समय अगाडि विज्ञप्ति जारी गरेको छ, जुन चाहिँ सरकारप्रतिको आलोचना पनि एक प्रकारले उदाङ्गो भएको छ। बहुमतका सरकारले किन यति चाँडै आलोचनाको पात्र हुनु पर्यो, किन यति चाँडै आलोचना बिहोर्नु पर्यो? त्यसै गरेर सरकारले विकास र समृद्धिलाई प्राथमिकता दिइरहेको अवस्थामा सरकारको काम गर्ने शैली र व्यवहारको आलोचना हुनुको पछाडि के छ त भन्ने खालका कुराहरूमा हामी कुराकानी गरिरहेका थियौँ। र यसै गरेर राज्यको प्रमुख 3 अङ्गको विषयमा पनि, कार्यशैलीको विषयमा पनि हामी कुराकानी गरिरहेका थियौँ। कार्यक्रममा कुराकानी गर्नका लागि आज स्टुडियोमा हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।